त्रिशुली खबर टीवी 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। पछिल्लो 24 घण्टामा नेपालमा 332 कोरोनाका नयाँ संक्रमित थपिए, मृत्यु हुनेको संख्या 3038 पुग्यो। कोरोना महामारी फेरि बढे, देशैभरि ठप्प पार्ने अवस्था आउँछ प्रधानमन्त्री ओली। प्रचण्डले आरोप लगाए, प्रधानमन्त्री ओली वर्तमान व्यवस्था भत्काउन लागिपरेका छन्। तथ्य र तथ्याङ्कमा टेकेर संसदभित्र बहस गर्नका लागि प्रधानमन्त्री ओलीलाई गगन थापाको चुनौती। माओवादीबाट एमालेमा गएका 4 मन्त्रीको सांसद पद नै गुम्यो। नयाँ खालको जनयुद्ध गर्नुपर्ने महसुस गरेका प्रचण्ड दस्तावेज तयार पार्दै पुरुषको प्रतिक्रान्ति रोक्न महिला अघि सार्ने तयारी। र माओवादीलाई डर, प्रधानमन्त्री ओलीले फेरि सांसद विघटन गर्न खोज्दैछन् कि? अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरूमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरि हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे, पछिल्लो 24 घण्टामा 332 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4006 नमुना पिसिआर परीक्षण गराउँदा 332 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 79 जना डिस्चार्ज भएका छन् भने यो सहित कोरोनाबाट मुक्त हुनेको संख्या 2,73,608 पुगेको छ। मन्त्रालयका अनुसार 2,454 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। हाल 77 जना आइसोलेसन र 2,454 जना क्वारेन्टाइनमा बसेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। नेपालमा कोरोनाबाट हालसम्म मृत्यु हुनेको कुल संख्या 3038 पुगेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदमा बहस गर्न आउनको लागि चुनौती दिएका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै नेता थापाले सरकारको 3 वर्षको अवधिमा सरकारले गरेको उपलब्धिको बारेमा बहस गर्न निम्तो दिएका हुन्। सांसद थापाले तथ्य र तथ्याङ्कमा टेकेर सरकारले गरेको उपलब्धिको बारेमा बहस गर्न निम्तो दिएका हुन्। उनले भने, तथ्य र तथ्याङ्कमा टेकेर बहस गर्न म तपाईँलाई संसदमा निम्तो दिन चाहन्छु। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ आन्दोलनको तयारीका लागि दस्तावेज तयार पारिरहेको बताएका छन्। कडाली प्रदेश स्तरीय महिला भेलामा प्रचण्डले 3 दिने अभियान सकेर आजै काठमाडौँ फर्कने र दस्तावेज तयार पार्ने बताएका हुन्। एउटा नयाँ आन्दोलनको तयारीका लागि दस्तावेज तयार पार्दैछु, नयाँ अभियानका लागि दस्तावेज बनाउनु पर्ने भयो, उनले भनेका छन्। सुर्खेतमा आयोजित महिला भेलालाई सम्बोधन गर्दै प्रचण्डले महिलाको त्याग बिना क्रान्ति सफल नहुने समेत बताएका छन्। उनले पुरुषहरूले गर्ने प्रतिक्रान्तिलाई महिलाहरूले मात्रै रोक्न सक्ने तर्क गरेका छन्। महिलाको त्याग बिना दुनियाँको कुनै क्रान्ति सफल भएको छैन, तर पुरुषहरूले प्रतिक्रान्ति जन्माउने खतराहरू भयो। महिलाहरूको विशाल पङ्क्ति खडा गर्नुपर्ने भएको छ, जसले भोलि प्रतिक्रान्तिलाई रोक्न सक्छ भन्ने उनले बताएका छन्। प्रचण्डले महिलाहरूलाई वैचारिक, राजनीतिक र साङ्गठनिक रूपमा प्रशिक्षण गर्नुपर्छ भन्ने आफ्नो धारणा रहेको बताएका छन्। उनले अहिले युद्धमा हतियार बोकेर लड्ने महिलाभन्दा पनि बलियो सङ्गठन बनाउने महिलाको आवश्यकता भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जालझेल र षड्यन्त्र गर्दै प्रतिनिधि सभा विघटन गरेको र फेरि पनि षड्यन्त्रहरू गरिरहेको आरोप लगाएका छन्। संविधान मिच्ने काम प्रधानमन्त्रीबाट भयो, जसले मौलिक अधिकारका थुप्रै स्थापित छ। यस्तो षड्यन्त्र रोक्न सकिएन भने प्रतिक्रान्तिमा जाने खतरा भयो, उनले भनेका छन्। उनले नयाँ खालको आन्दोलन गर्नुपर्ने महसुस गरेको समेत बताएका छन्। उनले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेपछि आफूहरूको आंशिक मात्रै जित भएको उनको भनाइ छ। हामीले नयाँ खालको जनयुद्ध गर्नुपर्ने महसुस भएको छ। देशभर जित भयो, तर पुरै जित अझै बाँकी रहेको छ। संविधान मार्फत प्राप्त उपलब्धि गुम्ने खतरा भएपछि आफू जनताको घर दैलोमा जान आवश्यक भएकाले
कर्णालीमा यात्रा गरेको उनको भनाइ छ। प्रचण्डले अब आफूले मुख्य गरी तीन काममा जोड दिने पनि बताएका छन्। हामीले तीनवटा मुख्य कुरा गर्नेछौँ, प्रतिक्रान्ति रोक्ने अभियान, उत्पादनका निम्ति समाजवादी अभियान र वर्ग सङ्गठनको अभियान एकसाथ चलाउन आवश्यक भएको उनले जनाएका छन्। पार्टीमा एकता अभियानको सुरुवात कर्णाली प्रदेशबाट सुरुवात भएको प्रचण्डले बताएका छन्। उनले महिलाहरूलाई अब नेतृत्व दिने विषयमा पार्टीको केन्द्रीय कमिटी बैठकमा निर्णय हुने समेत स्पष्ट पारेका छन्। त्यसैगरी यता भने माओवादी केन्द्र छाडेर नेकपा एमालेमा प्रवेश गरेका चारजना मन्त्रीहरूको सांसद पद गुमेको छ। बिहिबार आज प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले उनीहरू सांसद नभएको सुनाएसँगै चार मन्त्रीको सांसद पद गुमेको हो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा रहेका उक्त मन्त्रीहरू माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरेका थिए। त्यसो त गत मङ्गलबार मात्रै माओवादी केन्द्रले उद्योग मन्त्री लेखराज भट्ट, श्रम मन्त्री गौरीशङ्कर चौधरी र शहरी विकास मन्त्री प्रभु शाह र ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई सांसद पदबाट हटाउन संसद सचिवालयले पत्र पठाएको थियो। 2074 सालको चुनावमा माओवादी केन्द्रबाट चुनाव जितेका चारैजना तत्कालीन नेकपा कम्युनिस्ट पार्टी मा विवाद उत्कर्षमा पुगेको समयमा ओली समूहमा लागेका थिए। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा कोभिड संक्रमितको संख्या बढेको तर्फ औलाउँदै सर्वसाधारण नागरिकले सावधानी नअपनाए फेरि लकडाउन गर्नुपर्ने अवस्था आउने सङ्केत गरेका छन्। हाम्रो जनजीवनलाई ठप्प नगरौँ, बाध्य भए ठप्प पार्ने अवस्था पनि आउन सक्छ। हामीले सावधानी अपनाउनु पर्छ र अहिलेदेखि सावधानी अपनाउनै पर्छ। बिहिबार चेम्बर अफ कमर्सको 70 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै ओलीले भने सामाजिक दूरी कायम गर्नुहोस्, मास्क लगाएर हाम्रो जीवनलाई कोभिडबाट बचाउनुहोस्। नागरिक आफै सचेत नभए कोभिडबाट सुरक्षित हुन नसकिने प्रधानमन्त्री ओलीले बताएका छन्। खोपले पनि 100% सुरक्षित राख्न नसक्ने उनको दावी छ। मुख्य कुरा सरसफाइमा ध्यान दिन उनले आग्रह गरेका छन्। एकैपटक कोभिड भाइरस भित्र छिर्दैन, नाकमा बस्छ त्यहीँबाट भित्र छिर्ने पनि उनले जनाएका छन्। कोभिडका बिरामीलाई निशुल्क उपचार गरिएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रशिक्षणदेखि खोप लगाउने काम समेत निशुल्क गरिएको उनले बताएका छन्। कोभिडलाई सरकारले लखुट्नुपर्ने उनको भनाइ छ। कोभिडले पर्यटन क्षेत्रमा सबैभन्दा बढी असर पारेको ओलीले सुनाएका छन्। अन्य देशको तुलनामा नेपालको अर्थतन्त्रमा कम असर परेको दावी गरेका छन्। निजी क्षेत्रसँग सरकारसँगै बढ्ने पनि उनले जनाएका छन्। उनले अब उद्योग व्यापार तथा व्यवसायको क्षेत्रमा निजी क्षेत्रसँग साझेदार गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। व्यावसायिक क्षेत्रका लागि नीति बनाउन पनि उनको आग्रह छ। एडभान्स पोलिसी बनाऊ, एडभान्स काम गरौँ, प्रधानमन्त्री ओलीले भने सँगै काम गरौँ र देश विकासका लागि सँगै जुटेर काम गर्नुपर्छ। दर्शकबिन त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालय जाने उमेर समूहमा कोरोना भाइरसको संक्रमण बढ्न थालेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। बुधबार मन्त्रालयले एक सूचना जारी गर्दै काठमाडौँ, पोखरा लगायतका ठुला सहरहरूमा विद्यालय जाने उमेर समूहमा पनि संक्रमण बढ्दो रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो समय कोरोना परीक्षणबाट विद्यालय जाने उमेर समूहका बालबालिकामा संक्रमण बढेको तथ्याङ्क उल्लेख गरिएको छ। लामो समयपछि पूर्ण रूपमा सञ्चालनमा आएका विद्यालय फेरि बन्द हुन सक्ने सम्भावना बढेको छ। बालबालिका र ज्येष्ठ नागरिकमा कोरोना संक्रमणको असर उच्च देखिने भएकाले पनि विद्यालय बन्द हुन सक्ने कतिपयको आकलन छ। मन्त्रालयले बढी भिडभाड हुने स्थानहरूमा जनस्वास्थ्यको मापदण्ड कडाईका साथ पालना गरेर मात्र विद्यालय सञ्चालनको व्यवस्था गर्न आग्रह गरेको छ।